भक्तपुरको चाङ्गुनारायण नगरपालिका बागेश्वरीमा अवस्थित सरस्वती स्थान अर्थात् महामञ्जुश्री मन्दिर एक रमणीय ऐतिहासिक धार्मिक स्थल हो। सरस्वती स्थानलाई महामञ्जुश्री मन्दिर स्थानीय नेपाल भाषामा लासापाके, रत्नागिरी तथा महामण्डपगिरी नामले पनि चिनिन्छ। ऐतिहासिक एवं प्राकृतिक रूपमा महत्त्वपूर्ण भक्तपुरको चाङ्गुनारायण नगरपालिका नगरकोट रोड बागेश्वरीमा अवस्थित ऐतिहासिक महामञ्जुश्री तथा सरस्वती मन्दिरको दर्शन गर्न हरेक वर्ष तथा विशेष गरी श्रीपञ्चमीको दिन उल्लेख्य संख्यामा दर्शनार्थीहरू आउने गरेका छन्। यो बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्र हो। यहाँ बौद्ध तथा हिन्दू धर्मावलम्बीहरू बीचको सुन्दर सद्भाव देख्न सकिन्छ। प्राकृतिक रूपमा पनि एकदम रमणीय एवं सुन्दर स्थल रहेको छ। यहाँबाट प्राकृतिक दृश्यहरू दृश्यावलोकन गर्न सकिन्छ। यो भगवती सरस्वतीको मन्दिर हो। सरस्वती स्थानमा भगवती सरस्वती तथा महामञ्जुश्री गरी दुईवटा ऐतिहासिक मन्दिरहरू रहेका छन्। सरस्वती मन्दिरको स्थापनाको बारेमा धेरै जानकारी त छैन, तर महामञ्जुश्री मन्दिरसँग सम्बन्धित एउटा रोचक कथा छ। नेपालको कालचक्र अनुसार त्रेतायुगमा आत्मज्ञानी स्वयंभूको उदारीकरण गर्न महामञ्जुश्री काठमाडौँ आउँदा ठाकलमठ डाँडा अर्थात् महामञ्जुश्री डाँडामा बास गरेको जनाइएको छ। त्यसपछि उनी आफ्नो चन्द्रहास तरवारले गुहेश्वरी चोबा र कटवालका घाटहरू काटेर नागडहको पानी निकाल्न गए। महामञ्जुश्रीले खाल्डा काटेर काठमाडौँ उपत्यका बसाएको विश्वास गरिन्छ। घुमाए बाबा कस्तो नि। यो ऐतिहासिक महामञ्जुश्रीको मन्दिर हो। यो सरस्वती मन्दिरभित्र प्रतिष्ठित श्री गणेश सरस्वती तथा भगवती लक्ष्मीको प्रतिमा हो। यो सरस्वतीको मन्दिर पश्चिमबाट निर्माण गरिएको हो। भक्तपुरका विभिन्न धार्मिक एवं सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूमध्ये सरस्वती स्थान पनि एक हो। यहाँको प्राकृतिक वातावरणले आन्तरिक एवं बाह्य पर्यटकहरूलाई आकर्षित गर्छ। यस्ता धार्मिक सांस्कृतिक एवं प्राकृतिक सौन्दर्यको अवलोकन गर्न आन्तरिक एवं बाह्य पर्यटकहरू आउने गरेका छन्। यसबाट पर्यटकीय विकासलाई टेवा पुग्दछ। त्यसैले यस्ता धार्मिक सांस्कृतिक एवं प्राकृतिक सौन्दर्यको स्थललाई दीर्घकालसम्म जगेरा गर्नु हामी सबैको कर्तव्य हो। भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।